घिचेको घिचेकै मोर्चाले लन्डाकै मोर्चाले घिचेको घिचेकै मोर्चाले भनेको केही मान्दैन हिन्दी बोल्नु पनि जान्दैन भनेको केही मान्दैन हिन्दी बोल्नु पनि जान्दैन दिदीको गुन्यु समातेर पहाडमा केही पाउँदैन जितेको जितेकै गोर्खाले जितेको जितेकै हरियोले। अब तपाईहरुको समक्षमा आउनु हुँदैछ दार्जिलिङको एमएलए हरियो झण्डाको दार्जिलिङको एमएलए हरियो झण्डाको सिम्बा मिस्टर निरज जिम्बा। जङ्गली बाटकै मुटु एकै दिन भए पनि पैचो मागेर मेरा भाइ तलाको कामहरू छाडी राख्न मन लाग्छ ताकि एउटा सानो गीतबाट सुरु गरौँ। अहिले दार्जिलिङको राजनीतिमा प्रथा छ गीतबाट सुरु गर्ने। यहाँनिर मै हुँ भन्ने गीतहरू लाउँछ मै हुँ ए दाजु ए दाजु ए दाजु सुन्नु भएको छैन? गाउँको जेठा दाजु घरको जेठा दाजु। अब यहाँ नयाँ गीत लागेको छ एकछिन त्यो गीत पछि म आफ्नो सम्भाषण सुरु गर्छु। लु लगाऊ। मोर्चाले सत्य
आज यो ऐतिहासिक जनसभा ऐतिहासिक कारण यसले गोर्खा राजनीतिको एउटा इतिहासमा एउटा नयाँ मोड लिने जनसभा। सबैले भन्दैछ जनभेला, म भन्छु यो हाम्रो एउटा मन भेला हो, मन भेला। म आज केवल यो गीत गाएर यहाँबाट जानु सम्झेको थिएँ। धेरै राजनीति बोल्ने मलाई पनि रहर थिएन, इच्छा थिएन। आज एउटा यो श्रद्धाञ्जली कार्यक्रम, आप्पाको गुणगान गर्ने, आप्पा के थियो, आप्पाले के गरेको थियो, पूर्ववक्ताहरूले लक्षत्रै बताइदिए। तर हिजो अस्ति मात्र एउटा फरमान आयो, फरमान, तालिबानी फरमान जस्तो जिम्बालाई धम्काउने। जिम्बा बोल्नु हुँदैन अरे। अब जिम्बा बोल्यो भने फेरि जिम्बाको अध्यक्षलाई उनीहरूले छुन्छ अरे। त्यो फरमान पछि त मैले निश्चय गरेँ, गीत मात्र होइन, म यहाँ भोग्नै पर्छ, म बोल्नै पर्छ। अब गणेश भगवानलाई त्यो धमास दिएको जस्तो, ए गणेश होसियार, तो ज्यादा ताण्डव गरिस् भन्छ महादेवलाई राम्रो हुँदैन भनेको जस्तो हुन्छ। र अब म राजनीतिमा आउँछु। यस सभाका सभा शिरोमणि भूतपूर्व पार्षद एवं दार्जिलिङको हेड काउन्सिलका भाइस चेयरम्यान आपाले उहाँको समयकालमा आफ्नो दाहिने हात मानेको भनेको केशव चन्द्र लामा सर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अति सम्माननीय सभापति हाम्रा मोहन घिसिङ सर, दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष, खरसाङ ब्रान्च कमिटीका अध्यक्ष, कालिम्पोङका हाम्रा वर्किङ कमिटीका साथीहरू, मोरिस कालीकटेजी, विभिन्न औदामा पार्टीमा बस्नुभएका अब सम्पूर्ण प्रान्तीय सङ्गठनहरू छ, जेएनडब्ल्यू, जेएनवाइएफ, जेएनएसएफ, सम्पूर्णलाई लिएर आफ्नो छोटो सम्भाषणमा, किनभने अब प्रमुख वक्ताको रूपमा मोहन घिसिङजी हुनुहुन्छ, र विशेष 2-3वटा चिज, तर बहुत महत्त्वपूर्ण चिजहरू विषयमा बोलेर म यहाँबाट आज जान चाहन्छु। आजको दिन 29 तारिकमा हामी अनाथ भएको दिन, आप्पाले हामीलाई छोडेर गएको दिन, गोर्खा अनाथ भएको दिन। तर अब कतिपय कारणवश हामीले 31मा मनाउनु पर्यो। उहाँको 6औं पुण्यतिथि अतुल्य सुभाष घिसिङको। यो आजको कार्यक्रममा एउटा सुनमा सुगन्ध लाउने एउटा ठुलो चिज थियो, एउटा यति महत्त्वपूर्ण चिज थियो। आजको दिन 25 तारिक जनवरीको दिन 2021मा होम मिनिस्ट्रीले 111 जना पद्म अवार्डहरू अनाउन्स गरे। पद्म अवार्डहरू, पद्मभूषण, पद्मविभूषण र पद्मश्री अवार्डहरूको अनाउन्समेन्ट भयो। एकजना मान्छेले चाहेको भए आज हाम्रो आप्पालाई पनि पद्मभूषण अतुल्य सुभाष घिसिङ भनेर हामीले सम्बोधन गर्दै गरेको हुन्थ्यो। त्यो हाम्रो सौभाग्य हो या दुर्भाग्य, त्यो हुनु सकेन। त्यो एउटा व्यक्तिको सोचले, इतिहासले त्यो व्यक्तिलाई, गोर्खा जनताले त्यो व्यक्तिलाई, पहाडको जनताले त्यो व्यक्तिलाई कसरी तौलिन्छ। म तथ्य बिना कुरा गरेको छुइनँ, तथ्य बिना। म तपाईहरुलाई तथ्य यहाँ देखाउँदैछु। आजको दिन हामीले प्रथम गोर्खामा पद्मभूषण सुभाष घिसिङ कसरी भन्यो भने हाम्रा सुभाष घिसिङको नोमिनेसन 2021 को लागि नोमिनेसन भइसकेको थियो। कसैले पनि आत्याय गरेर सोध्दा पनि हुन्छ। पद्मभूषण सुभाष घिसिङको लागि दिल्लीले दिनु चाहने
राजु विष्टले भयंकर काम गरिसकेको थियो। होम मिनिस्टरको टेबलमा थियो। होम मिनिस्टरकोबाट पनि ओके हुने, तर एउटा व्यक्तिको सोचले गर्दा त्यो हुन सकेन। त्यो व्यक्तिको नाम सुन्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। कसले गर्दा चाहिँ आज सुभाष घिसिङले पद्म विभूषण पाउनु सकेन? त्यो व्यक्तिको नाम हो हाम्रो अध्यक्ष मोहन घिसिङ। आज मोहन घिसिङले गर्दा यो पालि सुभाष घिसिङ पद्म विभूषण हुन सकेन। मैले बहुत मेहनत गरेको थिएँ। धेरैजना एमपी र एमएलएहरूलाई हामीले यो अवार्डको लागि रेकमेन्डेसन गरेको थियो, भइसकेको थियो। होम मिनिस्टर पनि मानिसकेको थियो। तर अध्यक्ष मोहन घिसिङको सोच कि भाइ यो पालि हुँदैन, यो पालि गर्नु हुँदैन। जबसम्म गोर्खाको पर्मनेन्ट पोलिटिकल सल्युसन हुँदैन, यो अवार्ड आपलाई गराउनु हुँदैन। यिनीहरूले बेची खायो भन्छ, फेरि पद्म विभूषणमा साट्यो भन्छ। पहिला आपलाई इन्दिरा गान्धी नेसनल अवार्ड दिँदा त यिनीहरूले गोर्खाल्यान्ड साटी खायो, बेची खायो। यही भन्छ भनेर उहाँले मलाई भन्नुभयो, तपाईले आरटीआई गरेर निकाल्नुहोस् दस्तावेजहरू। राजु विष्टले दुःख मान्यो, भाइ भइहाल्ने थियो, दाजु भइहाल्ने थियो। तर तपाईहरुकोबाट अब अध्यक्षले मलाई नगर भनिसकेपछि जबरजस्ती। तर यो ऐतिहासिक मञ्चबाट म वचन तपाईलाई दिनु चाहन्छु, मामुली वचन होइन, आपा छ। अर्को वर्ष 2022 मा पद्म अवार्ड हाम्रो सम्माननीय सुभाष घिसिङले पाएको हुन्छ। त्यति बेला पाउँदा चाहिँ सुनमा सुगन्ध भएको हुन्छ, सुनमा सुगन्ध। हामीले मोहन घिसिङलाई मैले एकचोटि भनेको थिएँ, तपाईँ डिएनए हो, सुभाष घिसिङको खून छ, डिएनए भनेको खून हो। आज म भन्नु चाहन्छु, तपाईँ डिएनए मात्र होइन, तपाईँ खून मात्र होइन, तपाईँ सुभाष घिसिङको गुण हो, गुण। जिन भन्छ, जिन, जेनेटिक्स। डिएनए त सबैको मिल्नु सक्छ, तर त्यो जेनेटिक्स, त्यो जिन, त्यो गुण, त्यो साधारण होइन। जुन प्रकारले दिल्लीमा हाम्रो वार्ता भएको छ, वार्ता अघि यहाँ ट्र्याक्टरको कुरा गर्दै थियो, ट्र्याक्टर, एस्काभेटर, बाटो बनाउने। धेरैले अब पहाडमा अब अनित विनयहरूदेखि लिएर प्रशासनमा आउनेले ट्र्याक्टर, बुलडोजर के चलाउँदैछ, बाटो खन्दैछ, बाटो बनाउँदैछ। तर दिल्लीमा बाटो बनाउनु नि साह्रो काम हो। दिल्लीमा बाटो बनाउनु, ट्र्याक्टर चलाउनु, वार्ता बसाउनु एउटा ठुलो कुरो हो, र त्योपट्टि हामी लागेको छौँ। अध्यक्ष मोहन घिसिङको कुशल नेतृत्वले गर्दा आज होम मिनिस्ट्रीमा डायलग ओपन भयो। यहाँनिर एउटा आरटीआईको सन्दर्भमा म भन्नु चाहन्छु, विशेष गरी मेरो 2-3 वटा, किनभने म हेर्नुहोस् यहाँनिर हामीले धेरै देख्यौँ। अजय दादा पनि म भन्छु, सोशली पोलिटिकल, कति पोलिटिकली सोशल हुन्छ, कति पोलिटिकली नन पोलिटिकल हुन्छ, कति नन पोलिटिकली पोलिटिकल हुन्छ। म चाहिँ पोलिटिकली भेरी पोलिटिकल हो, पोलिटिकली भेरी पोलिटिकल। याद गर्नुपर्छ, यो आरटीआई हावाको आरटीआई, म पो त आरटीआई बाबा त पहाडमा, आरटीआई जिम्बा, आरटीआई को प्रचलन सुरु गर्ने, आरटीआई कसरी गर्नुपर्छ भन्ने सिकाउने म हो। इतिहास पल्टाएर हेर, कसको आरटीआई गरेर को जंगल पुगेको छ थाहा छ। यहाँनिर अस्ति हाम्रो गठबन्धन एक्सपोज भनेर एउटा आरटीआई निकालेको छ, गठबन्धन एक्सपोज। दिल्लीमा कुनै मिटिङ भएन भनेर, माइनस छैन,
माइनस छैन रे। हेर्नुहोस् यो आत्या यस्तो सन्दासपक छ, यति कन्ट्रोभर्सियल छ, यति फेक छ। यो आरटीआईको डेट पनि यिनीहरूले हटाएको छ, कति तारिक बुझाएको भनेर। जब मैले आरटीआईको धाकसँग डेट पनि हुन्थ्यो, नाम पनि हुन्थ्यो। एनोज दास प्रधानले गर्दा उसको नाम पनि हुन्थ्यो। यो विशाल राई टिस्टे भन्नेले गर्दा उसको नाम पनि हुन्थ्यो। यो पालि नाम पनि छैन, डेट पनि छैन र उसले सोधेको उल्टा छ। आरटीआई भन्दा त राइट टु इन्फर्मेसन, सठिक कुराको सोधेको हुनुपर्छ त, तबको सठिक जवाब पाउँछौ। 25 तारिक मिटिङ भयो, 25 तारिक डिसेम्बरमा मिटिङ भयो, त्यसको माइन्ड हामीलाई दे भनेको छ। 25 तारिकमा गाडो हो, हामी त यहाँ क्रिसमसमा मनाउँदैछौँ त। दिल्लीमा मिटिङ त 17 तारिक भएको, गाडोहरूले 25 तारिकको मागेको छ। यहाँ यो कसले गरेको हामीलाई थाहा छ। बङ्गालको अलिकति जडीबुटी पाएर अलिकति घाँस पारेर गर्नेहरू अहिले यतै लुटुर पुटुर पार्टीहरूमा हिँडिन्छ यिनीहरूले गरेको। अब यहाँ के भनेर आन्सर देख्छ। अब क्वेसन के सोधेको थियो हामीलाई थाहा छैन। 25 तारिक हामी होम मिनिस्टरलाई भेटेर दिल्लीबाट फर्किसकेको थियौँ। यहाँनिर के भन्दैछ 25 तारिक It is informed, Home Minister ने जवाब दिँदैछ, it is informed that no minutes has been issued by the ministry in respect of the meeting held on 25/12/2020। 25/12 मा हो, माइनस हुँदैन किनकि मिटिङै बसेको छैन। मिटिङ त 17 तारिक बसेको बिट्विन लिडर्स अफ GNLF, CPRM, ABGL विथ जी किशन रेड्डी। अब जेसुकै होस्, 17 होस्, 20 होस्, 21 होस्, तर एउटा प्रमाण चाहिँ के चिठीले के गर्छ कि मिटिङ चाहिँ भएकै रहेछ। अफिसियल हो अनअफिसियल हो, मिटिङ चाहिँ भएकै हो नि त। र होम मिनिस्ट्रीले भन्दैछ र सबै कुरा आरटीआईले दिँदैन नि त। बदमासहरू हुन्छ, डाकुहरूले ब्याङ्कमा कति पैसा राखेको छ भनेर आरटीआई गरेर भन्छ। ब्याङ्कले यति यति पैसा यहाँ राखेको छ, डाकुहरूलाई भन्छ। आरटीआईमा गरेको त इन्डियामा सबभन्दा आरटीआई सबभन्दा ज्यादा कश्मीर इस्युमा भएको थियो। कश्मीर इस्युमा आरटीआई होम मिनिस्टरलाई आरटीआई 11,60,000वटा आरटीआई भएको थियो दिल्लीमा, रेकर्ड हो। तिमीहरूले कश्मीरलाई ब्रेक गर्दैछ, युनियन टेरिटोरी बनाउँदैछ, लद्दाखलाई छुट्याउँदैछ भनेर मान्छेको जान्ने आकांक्षा थियो, इच्छा थियो। 2 दिन अगाडि 48 आवर्स अगाडि होम मिनिस्टरलाई सोद्धा पनि होम मिनिस्टरले भन्यो कश्मीर केही पनि हुँदैन। स्टेटसको अङ्ग्रेजीमा एउटा शब्द छ, स्टेटसको यथावत हामी राख्छौँ। तर के भयो, 48 घण्टामा पार्लिमेन्टले त्यसलाई बाङबुङ गराइदियो। यो सन्दर्भमा आज कतिजनाले भन्दैछ लिस्ट आयो, पार्लिमेन्टमा कुन बिल आउँछ लिस्टिङ भएर आयो। तर यहाँनिर 11 जात गोष्ठीको लिस्टिङ भएर आएन। आर्टिकल 370 हुँदा पनि, नेसनल इम्पोर्टेन्सको बिल हुँदा पनि त्यो लिस्टिङ भएर आएको थिएन। लिस्टिङ भएर आउनुपर्छ भन्ने छैन। एउटा प्रोसिजर छ, पार्लिमेन्टको एउटा प्रोसिजर हो। भारतको संविधानमा एउटा प्रोसिजर हुन्छ। पहिला क्याबिनेट डिसिसन हुन्छ, त्यो पछि ल मिनिस्ट्रीमा जान्छ, भेटिङ हुन्छ, ल मिनिस्ट्रीले होममा पठाउँछ, बिल बनिन्छ, तब प्रेजेन्ट हुन्छ। अब सरकारको इच्छा शक्ति छ त भइ पनि हाल्छ। पोलिटिकल विल चाहियो क्याबिनेट डिसिसन गर्न, र त्यसमा आत्तिने काम छैन। राजु विष्टजीले काम गरिरहेको छ। र अर्को विषयवस्तु के छ भने मैले तपाईँहरूलाई बताउनु पर्ने, अघि यहाँ मणिकला नानाले एउटा राम्रो कुरा उठाउनु भयो। म यसमा नबोल्ने, तर यो कुराहरू अलिक जान्नु जरुरी छ। के जरुरी छ भने मणिकला आन्टीले भन्नुभयो अध्यक्ष मोहन घिसिङ र जीएनएलएफ पार्टीमा आरोप लागिन्छ कि हामीले 2017 को आन्दोलन बिगार्नु चिठी किन लेख्यौँ। चिठी किन लेख्यौँ हामीले 2017 को आन्दोलन बिगार्नु।
आज यहाँ दुनियाभरको मिडिया छ, दुनियाभरको इन्टेलिजेन्स ब्युरो छ। यहाँभन्दा ज्यादा दिल्लीले हेरिरहेको छ जिएनएलएफले के भन्छ के भट्याउँछ भनेर। मैले पनि सङ्कल्प लिएको थिएँ, म भन्दिनँ, म एक्सपोज गर्दिनँ। नेसनल सेक्युरिटी इन्ट्रेस्टमा म बताउँदिनँ मोहन घिसिङले त्यो चिठी किन लेख्यो, जिएमसिटी मिटिङमा बिचमा मोहन घिसिङ किन आयो। अब राजनीति गर्नुपर्छ, भोट चाहिन्छ, जनता कन्भिन्स हुनु पर्यो र नेसनल सेक्युरिटी इन्ट्रेस्टलाई अलिकति ब्रिज गर्दै यहाँ डरलाग्दो आएको छ। रको टिमहरू छ, आइबीको टिमहरू छ, भिडियो बनाउँदैछ, खिच्दैछ। विथ फुल रेस्पोन्सिबिलिटी म भन्नु चाहन्छु 2017मा हामीले किन लेख्यौँ, आन्दोलन बिथाल्नु लेख्यौँ, जिटिएको चौकीको लागि लेख्यौँ होइन। अब यहाँबाट सत्य कुरा सुनेर जानुहोस्। 2017मा जब हाम्रो आन्दोलन चल्दै थियो त्यति बेला के इस्यु चल्दै थियो, डोकलामको इस्यु। डोकलाममा चाइनासँग डरलाग्दो स्ट्यान्ड अफ थियो, मिलिटरी स्ट्यान्ड अफ। नेसनल सेक्युरिटीलाई सबैभन्दा ठुलो खतरा थियो। अहिले अस्ति भर्खर लद्दाखको भयो नि, त्यो लद्दाखको इस्यु भन्दा पनि डरलाग्दो नेसनल सेक्युरिटीको खतरा डोकलाममा थियो। दिल्लीमा हामी जिएमसीको मिटिङमा व्यस्त थियौँ। अध्यक्ष मोहन घिसिङलाई कल भयो, ठुलो मान्छेले कल गर्यो दिल्लीमा, नामै भनिदिन्छु, अजित डोवलले, नेसनल सेक्युरिटी एडभाइजर अजित डोवलले कल गर्यो। किनभने उसको कार्यप्रणाली हेरिरहेको थियो। सबै त तमासा खाली गर्ने थियो, पहाडमा गोर्खाल्यान्डको नाममा नाच्ने, आन्दोलन गर्ने, भड्काउने थियो। तर एउटा गम्भीर, एउटा कम्पोजर लिएको, एउटा रेस्पोन्सिबिलिटी लिएर चाहिँदो बोल्ने, ठिक बोल्ने, सबैलाई एक लगेर गर्ने केवल मोहन घिसिङ हुँदाखेरि दिल्लीमा मलाई कल भएर तुम्हारा प्रेसिडेन्टको दिल्ली बोलाऊ भन्दा मैले फोन गरेर उहाँ दिल्ली आउनुभयो। दिल्ली आएपछि देहरादुनमा उहाँको एउटा मिटिङ भयो। आज म बताउँदैछु, ठुल्ठुलो प्रेसलाई, नेसनल प्रेसलाई बाहिर आएको छ, पाखे बाहिर आएको छ। यो लेख्नुपर्छ। नेसनल सेक्युरिटी त्यसै बोलेको होइन नि, होम मिनिस्टरले लान्छ मलाई सिडिसको चार्जमा, त्यसै बोलेको हो भने। त्यति बेला डोकलामको स्ट्यान्ड अफ थियो, चाइनासँग डरलाग्दो लडाइँ थियो। भारतको नर्थ इस्ट काटेला जस्तो थियो, नर्थ इस्ट काटेला जस्तो, टुक्रेला जस्तै थियो। त्यति बेला देहरादुनमा उहाँको अजित डोवलसँग मिटिङ हुँदाखेरि के ब्रिफिङ भयो, राष्ट्रको इन्ट्रेस्टमा देशलाई बचाउनुको लागि त्यो चिठी लेखेको, जिटिए कुर्सी थाप्नुको लागि त्यो चिठी लेखेको थिएन। तर एउटा डिप्लोमेसी हेरेर, डिप्लोमेसी कहाँ गर्दा कुन तारा, अब चाबीले सबै तारा त खोलिँदैन नि। अब कलकत्तै थियो, यहाँनिर दिल्ली बोले, दिल्ली किन साइलेन्ट थियो, दिल्ली किन चुप थियो, आलवाले किन बोलेन, 12 जना मान्छे नदा किन बोलेन भनेको भए यहाँ अलिकति बोलिदिएको भए दिल्ली आएर बोलिदिएको भए झन् डरलाग्दो आन्दोलन चर्किन्थ्यो। कारण एक्सटर्नल फोर्सेसहरू, विदेशी शक्तिहरू, विदेशी ताकतहरूले यो सिचुएसनलाई यिनीहरूले खेलवाड गरेर पहाडलाई तस गर्थ्यो। र पहाड भनेको चाहिँ देश हो। आपको सोच जहिले पनि त्यही थियो, नेपाल बिग्रोस्, भुटान बिग्रोस्, तर दार्जिलिङ पहाडलाई म बचाउँछु भन्ने त्यही सोचमा मोहन घिसिङले काम गरिरहेको छ। र दिल्लीलाई पनि थाहा छ, दिल्लीले पनि काटिदिनु बोलाएको होइन, काटिदिनु बोलाएको होइन। हाम्रो पनि काटी जस्तै हुन्छ, तर त्यो काटीलाई पनि कसरी पोलिटिकल चाबी बनाउनु मोहन घिसिङलाई आउँछ, जिएनएलएफ पार्टीलाई आउँछ। तिमीलाई पनि त्यो काटी, त्यो अब भिडीको खुट्टा के भन्दैछ, अब त्योपट्टि नजाउँ। र अर्को एउटा इम्पोर्टेन्ट विषय छ दिल्लीको 11 जात गोष्ठीको अब के छ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कस्तो प्रकारको सरकार छ। अब आफ्नो दाजुभाइपट्टि फर्केर कलकत्तापट्टि पैसाको लोभमा यहाँ राजनीति गर्नु हुँदैन। दिनेको दिल्ली सरकार हो दिने, र दिल्ली सरकारपट्टि फर्केर दिल्ली सरकारको सोचमा
हामीले राजनीति गर्नुपर्छ। पहिलाको कांग्रेस सरकार थियो, उसको मोडस अपरान्डी भन्छ काम गराए, अर्कै प्रणालीको थियो। हो हल्ला गराउने, उले कुनै पनि चीज सेटलमेन्ट गराउँदा एकदमै हो हल्ला गराएर मान्छे अब काटमार गरेर अब 40 दिन 40 रात के भयो एजिटेसन गराएर अब दिल्लीमा टक्कै बोलाएर अब अकर्डहरू गराउँथ्यो। उले देखाउँथ्यो कि मैले यस्तो जग्गालाई पनि शान्तिमा ल्याए, एउटा पोलिटिकल अचिभमेन्ट गराए। भोट बैंक पोलिटिक्सको लागि कांग्रेस सरकारको त्यो प्याटर्न थियो। नागासँग गर्दा, मिजोसँग गर्दा, खालिस्तानसँग गर्दा तपाईले इन्टेलिजेन्सको किताबहरू डोसियरहरू पढ्दा हुन्छ कुन प्रकारको प्याटर्न थियो। तर अहिलेको बीजेपी गभर्नमेन्टको प्याटर्न अर्कै छ। दुईटा शब्दमा यसलाई समराइज गर्नु, दुई शब्दमा भन्नु हो भने चाहिँ दिल्ली सरकारको चाहिँ के छ? सर्जिकल अट्याक। चालै नपाए। यसै कारण वान फाइन मर्निङ भन्छ नि, त्यस्तो प्रकारको छ। आर्टिकल 370 हटायो। कश्मीरको गभर्नरलाई पनि थाहा थिएन। कश्मीरको गभर्नर कुनै पनि राज्यको मुख्यमन्त्रीलाई थाहा थिएन, केवल 5 जना मान्छेलाई थाहा थियो। सुप्रिम कोर्टको चिफ जस्टिस, नेशनल सेक्युरिटी एडभाइजर अजित डोभाल, होम मिनिस्टर अमित शाह, प्राइम मिनिस्टर र डिफेन्स मिनिस्टर, यिनीहरू 5 जनालाई खाली थाहा थियो। यिनीहरूको आफ्नो मिनिस्टरलाई थाहा थिएन, आफ्नो एमपीलाई थाहा थिएन। एउटा व्हिप जारी भयो, अचानक भयो। बोर्डरको त्यस्तो हिस्टोरिक अकर्ड भयो, बोडोल्यान्डमा एउटा अकर्ड भयो, हाम्रो मान्छेलाई थाहा छैन त्यो अकर्ड भएको। त्यहाँ पनि शान्ति भयो, अचानक भयो। आन्दोलन पनि गरेर कराएन नि, चिच्चाएन नि, स्टेक होल्डर्सलाई बोलायो। भोलि बोडो अकर्ड। जब नागाको अकर्ड भयो, जंगल बर्माको जंगलबाट मिलिटेरी लिडर्सहरूलाई बोलाएर प्राइम मिनिस्टरले नागा पिस अकर्ड गर्यो। राम जन्मभूमि अयोध्या बाबरी मस्जिदको जब उसले सोल्युसन गर्यो, सीआईएले, अमेरिकाको सीआईएले रिपोर्ट देख्यो, लाखौं हजारौं मान्छे मर्छ कम्युनल भाइलेन्समा। राम मन्दिर तोड्यो, अयोध्यामा राम मन्दिर बनायो भने चाहिँ कम्युनल भाइलेन्स भएर हजारौं मान्छे मर्छ भनेको थियो। तर त्यस्तो भएन, एकजना मान्छे पनि मर्नु परेन। कम्युनल भाइलेन्समा राम मन्दिर पनि बन्यो। तपाईँ र मेरो सोल्युसन पनि त्यस्तै प्रकारको हुन्छ। अमित शाहले जस्तो सोच्छ, सुभाष घिसिङले धेरै अगाडि त्यस्तै सोच्नु भएको थियो। यसै कारण त तपाईले 6 शेड्युल मन पराउनु भएन, रुचाउनु भएन। किनभने 6 शेड्युल एउटा मुसा पनि नमारी, एकजनाले थप्पड नखाई, सिआरपीको कुटाई नखाई, यत्रो ठुलो चिज देउदा घरकी मुर्गी दाल बराबर हाम्रो मान्छेले पत्याएन। र पीपीएस पनि त्यही प्रकारले हुन्छ। सुनिराख्नुहोस्, बुझिराख्नुहोस्। अचानक बिहान पेपर नपढ्दा त त्यो चाबीले के घुरिरहेको पो हुन्छ। 11,000 को त्यस्तै इस्युहरू छ। नअत्तालिने, यिनीहरूले हाम्रो 14 वर्ष खाइदिएको छ। 14 वर्ष जिएनएलएफले पनि हामीले पनि वनवास पाएको 14 वर्ष भयो। 14 इयर्स 2021 मा राम पनि 14 वर्षमा हामी पनि वनवासबाट फर्केको। र 11 जात गोष्ठीको कुराहरू अब टेक्निकल कुरामा अड्केको छ। तर दिल्ली एकदम पोजिटिभ छ। मोहन घिसिङज्यूको नेतृत्वमा जब हामी दिल्लीमा गयो, 11 जात गोष्ठीको गलत तथ्यहरू, गलत इन्फर्मेसनहरू, रङ दस्तावेजहरू, झुटा दस्तावेज, रङ दस्तावेजहरू उनीहरूले त्यहाँ सबमिट गरेको रहेछ। हाम्रो पार्टीको फर्मुला 11 जात गोष्ठीमा के हो सबैलाई थाहा छ। आज दिल्लीमा गएर ट्राइबल मिनिस्टरलाई सोध्नु भयो भने, हाम्रो एमपीहरूलाई सोध्नु भयो भने त्यही भन्छ 31 को सेन्सस। हाम्रो 31 को सेन्ससको आधारमा हामीले जात गोष्ठी मागेको हो। हामी डिलिस भएको, केवल डिलिस। हामी लिस्टेड थियौँ 31 मा, हामी लिस्टेड 41 मा हामी लिस्टेड थियौँ। तर 1951 मा हाम्रो यो कतिपय कामहरू हुन सकेन। किनभने 47 मा इन्डिया इन्डिपेन्डेन्ट भएको थियो, भारत इन्डिपेन्डेन्ट भएको थियो र सेन्ससको रिपोर्ट हुन सकेन। त्यति बेला सेन्ससको रिपोर्ट भएन।
र सेन्सस कमिसन अफ इन्डियाले त्यति बेला रिपोर्ट नदिँदा त्यो थातीमा थियो 56 जब आयो त्यति बेला दुईटा कमिटी काला केरकल कमिटी र लोकुर कमिटीले भित्काएर हाम्रो हिल ट्राइबलाई भित्काएर कतिलाई जेनरल कतिलाई ओबीसी कतिलाई शेड्युल कास्ट बनाइसकेको थियो हामी लिस्टेड थियौं त्यसलाई डिलिट गर्दियो हामीले यसलाई रिलिज गर खाली भनेको अध्यक्ष मोहन घिसिङले त्यही भन्नुभयो यसलाई रिलिज गर्नुपर्छ यो नयाँ केस छैन नयाँ चीज हामीले भट्टाएको होइनौं हामी पूर्वजदेखि पुर्खादेखि अंग्रेजको आर्कियोलोजिकल सर्वे अफ इन्डिया एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डियाले हामीलाई हिल ट्राइब भनेर चिन्हित गरेको थियो त्यसलाई फेरि रिलिज गर्नुभन्दा होम मिनिस्टरको अफिसले छक्कै परेर नोट गर्यो नयाँ कुरा आयो अब यो फेरि 11,000 गोष्ठीको पोलिटिकल इस्यु होइन यो सोशल इस्यु हुनुपर्ने थियो सामाजिक संस्थाले अगाडि बढाउनु पर्ने तामाङको भयो त लिम्बूको भयो त उनीहरूले पोलिटिकल प्लेटफर्ममा यो माग गरेन त आप्पा सुभाष घिसिङ हुनुहुन्थ्यो त जब यहाँको हुँदा आप्पा सुभाष घिसिङले चाहेका राजनीतिकरण गर्नु सक्थ्यो त तर आप्पा सुभाष घिसिङले भन्यो तिमीहरूले इन्डिपेन्डेन्टली आफ्नो संस्थाको तर्फबाट गर्नु आज यो पोलिटिकल पार्टीको एजेन्डामा आउँदा पोलिटिकल पार्टीको रोटी सेक्ने काम भएकोले गर्दा भोट ब्याङ्क पोलिटिक्सले गर्दा यो टुङ्गेर गएको छ तर यसमा पनि हताश हुने काम छैन तपाईहरुको तथ्य राख्नुको लागि तपाईहरुको तथ्य सत्य रूपमा राख्नुको लागि हामी छौं जेनेरेट पार्टी छ र धेरै समय म लिनु चाहदिन अब मोहन घिसिङज्यूले नै अब त्यो बात गर्नुहुन्छ आज विशेष गरी यहाँ सुभाष घिसिङज्यू र मोहन घिसिङज्यूकै चर्चा गर्नुपर्छ नेतृत्वकै चर्चा गर्नुपर्छ र अब यहाँ विकासको कुराहरू पनि छ पहाडमा अब मलाई दार्जिलिङलाई सबैभन्दा माया गर्ने मान्छे यो पहाडलाई आप्पा सुभाष घिसिङ त्यो पछि आप्पा सुभाष घिसिङ पछि दार्जिलिङलाई माया गर्ने एकजना व्यक्ति एकदमै दार्जिलिङको मायाको बुट्टीले लगाएर हिँड्ने मान्छे अजय बोस दार्जिलिङको मायाको दार्जिलिङ कार्निभलदेखि नै अहिले गीत पनि उहाँको थीम सङ पनि त्यही थियो यो हाम्रो दार्जिलिङ पहाड किरानीलाई कति राम्रो तर दुर्भाग्य यो हाम्रो दार्जिलिङ त हो र यो त बङ्गालको दार्जिलिङ हो तपाईहरुले माया के गर्नु आज जति पनि विकास भयो डेभलपमेन्टको काम भयो त्यो बङ्गालको दार्जिलिङको भयो पहिला काम हामीले यो दार्जिलिङलाई हाम्रो दार्जिलिङ गर्नुपर्ने छ त्यो पीपीएसबाट मात्र समाधान हुन्छ हाम्रो बनाउन त पहिला दार्जिलिङ विकास त हुन्छ नि त्यो त अघि अझै दाले भन्दै यो त रुटिन वर्कको आज मैले गरिन भने सत्तामा बस्ने मान्छेले गरेन भने बीडीओले गर्छ एमले गर्छ एसडीओले गर्छ यो पहाडलाई हाम्रो बनाउनुको लागि जेएनएलएफ एउटा कदम चालेको छ पहिला यो यहाँ भयो युनिभर्सिटी भयो ठुल्ठुलो बिल्डिङहरू बन्यो के बाटोघाटो बन्यो कसको भयो डेभलपमेन्ट यो बङ्गालको पहाडको डेभलपमेन्ट भयो यसमा हाम्रो सेन्स अफ बिलोङ्गिङ भन्ने छैन र धेरै विषयवस्तुहरू थियो अब मैले बताइदिनु पर्ने तपाईहरुलाई तर अब यो घाम पनि डुब्दै गयो अध्यक्ष मोहन घिसिङको मेन अब यो स्पिचहरू छ यहाँ अब धेरै कुरा अन्तमा अब मैले विमलजीको विषयमा नबोले भने डराएछ भन्छ डराएछ अघि यहाँ निमा जोजोले दामी भन्यो दामी निमा जोजोले पहाडको पप्पु भन्दै थियो होइन पहाडको पप्पु होइन नि डरलाग्दो पहाडको मात्र होइन अहिले त इन्टरनेसनल लेभलको पप्पु नेसनल पप्पु चिन्नुहुन्छ नेसनल पप्पु राष्ट्रिय पप्पु राहुल गान्धी नेशनल लेवलको पप्पु राहुल गान्धी स्टेट लेवलको पप्पु अभिषेक ब्यानर्जी स्टेटको पप्पु इन्टरनेसनल विमल गुरुङ इन्टरनेसनल पप्पुको त अब डुब्दै गरेको टाइटेनिकमा छ डुब्दै गरेको टाइटेनिकमा मैले अस्ति भनेको थिएँ त मुसाले त बुझ्छ यो नाउ डुब्दैछ भनेर मुसा छिट्टो भागिहाल्छ यो बुबु के भएको फेरि एक्लै डुबेको त केही थिएन
एक्लै डुबेको भए चाहिँ केही थिएन, म यहाँबाट भन्ने पनि थिइनँ। तर त्यो टाइटानिकमा जनताले डुब्नु खोज्दैछ, हुँदैन। ऊ त त्यो टाइटानिक डुब्दै गर्दा देख्नु भएको छ त। धनी मान्छेहरू, लेडिज एन्ड ओल्ड मेन फर्स्ट भन्दा ऊ त बुढो भाग जस्तो गरेर बस्दिहाल्छ नि। त्यो बचाउने सरोगेटहरू यसमा बस्दैन, ऊ बाँच्छ, जनता डुबाउँछ। पहिला अटो पाइलटमा हेलिकप्टर चलाएको त्यो जनतालाई लिएर, अटो पाइलटमा। अब आकाशमा अहिले त हौजा त जसले पनि चलाउन सक्छ, यो भाइले पनि चलाउन सक्छ, मैले पनि सक्छु, उसले पनि सक्छ। एकखेप यो तानेर आकाशमा गएपछि त अटो पाइलट भन्ने बटन हुन्छ, त्यो अटो पाइलट ठ्याक्कै जग्गापछि कम्प्युटरले सबै मिलाइहाल्छ। सर जानु त, तर ल्यान्डिङमा प्रब्लम हुन्छ नि। ल्यान्डिङ त कसरी गर्ने? अन्त देख्नु भएन अस्ति 21 अक्टोबरमा बङ्गोप महासागरमा डुबेको, यो डुबायो। अहिले मैले अब गम्भीर राजनीति, यत्रो ठुलो मञ्च र आपको अब राजनीति मैले भने नि पोलिटिकली भेरी पोलिटिकल। अस्ति भर्खर अलिकति हँसाउनु पर्छ, फेरि अध्यक्ष बोल्नु अगाडि अलिक एनर्जाइज पनि गर्नुपर्छ। मलाई सिकाउँदै थियो, यहाँनिर साथीभाइले भन्दै थियो माचिसको डिब्बामा, एउटा माचिसको डिब्बामा अर्को माचिसको डिब्बा हाल्नु सक्दैन भनेर दिएको। धेरै अगाडिको कुरा, रिपोर्टर साथीहरूलाई थाहा छ। एकजना साथीले भन्नुहुँदै थियो एउटा माचिसको डिब्बामा अर्को माचिसको डिब्बा हाल्नु सक्दैन भनेर। कसैले पनि उसको प्रतिक्रिया दिएन। त्यति बेला मैले दिउँ भनेको कोरोना कालले दिनु सकिनँ। राजनीति जान्ने सुभाष भक्तले फोटो गर्दैछु, यो पनि तुलिन्छ। सुभाष भक्तले हेर्नुहोस्, साँच्चीका यो माचिसको डिब्बामा अर्को माचिसको डिब्बा कसरी हाल्नु, कसरी हटाउनु सक्दैन। पिसी सरकारले पनि सक्दैन नि, तर जिम्बाले चाहिँ सक्छ, जिम्बाले सक्छ। यो ठुलो माचिसको बद्दा हेर्ने नि, यो सानसानो जान्छ। गयो त, त्यो साथीले बुझ्यो, उसको नाम लिँदैन। यी तिनवटा जान्दो रहेछ। हामी पनि यसरी छिराउँछौँ मुद्दा। हृदय ठुलो हुनुपर्छ, आँख ठुलो हुनुपर्छ, बुद्धि ठुलो हुनुपर्छ, जनता यस्तो ठुलोमा विश्वास हुनुपर्छ, सबै कुरा सम्भव छ। र अन्तमा म भारतीय गोर्खा हो। सुभाष घिसिङले मलाई पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो, केवल गोर्खाल्यान्डको माटो होइन नि, त्यो सङ्कुचित भएर नसोच्नु, भारत देशको माटो। यसै कारण अध्यक्षले भन्नुभयो हिजो बेलुका त्यो बिचमा चाहिँ भारतको झन्डा होस्। ठुलो बाबर, हाम्रो बाबर गजबेरजीले ठुलो झन्डा ल्याएर यहाँ ल्याउनु खोज्नु भएको थियो, तर अध्यक्षजीले बेलुका भन्नुभयो। यसै कारण म 11:30मा रविजीलाई भने इन्डियाको झन्डा लाउनु। बिचरा रविजीले कहाँ खोजेर लाउनु भयो। धेरै धेरै धन्यवाद। हाम्रो लागि माटो भनेको देश हो। मेरो दाहिने हातमा भारत देशको झन्डा छ। भारत देशको झन्डा मेरो झन्डा, राष्ट्रिय झन्डा। यो अर्को हातमा भारतको संविधान छ। दिल्लीको सरकारलाई, केन्द्र सरकारलाई म भन्न चाहन्छु, सम्पूर्ण गोर्खाको तर्फबाट अध्यक्ष मोहन घिसिङको अनुमति लिँदै कि मेरो यो हातमा भएको संविधान र यो हातमा भएको तिरंगा कहिले पनि झुक्नु नदिनु, झर्नु नदिनु। मेरो इच्छा छ, अध्यक्षको इच्छा छ, गोर्खाको इच्छा छ, सदैव यो भारतको संविधान र यो तिरंगा झन्डा सदैव हामीले उच्च राखौँ। र अन्तमा आपा सुभाष घिसिङको यो किताबमा मैले पाएँ। अब अन्तमा तपाईहरुलाई म के भनेर शुभकामना दिन चाहन्छु। बोरु जंगली पातको मुटु भन्ने अब अगाडि नै बज्यो। आपा सुभाष घिसिङले शुभकामना दिनु भएको रहेछ। सम्पूर्ण पहाडको जनतालाई, गोर्खा सन्तानलाई, विरोधी होस् या साथी होस्, सबैलाई यो शुभकामना। तिमी लाखौं लाख वर्ष बाँच। तिमी लाखौं लाख वर्ष बाँच। ढुङ्गाको काखमा फुलेर बाँच। सुनखरी जस्तै बाँच। पार
उहाँको छातीमा लाली गुराँस जस्तो फुलेर पाछ, ढुङ्गालाई चुनौती दिएर पाछ, आगो जस्तो फलेर पाछ। जय गोर्खा, जय सुभाष घिसिङ। हाम्रा श्रद्धेय केन्द्रीय भाइ धेरै धेरै धन्यवाद।